है भोलि बिहान चाहिँ हेर्नुपर्छ यहाँदेखि त्यहाँसम्म सबै हिमाल अनि यो ठाउँलाई चाहिँ अब हाम्रो यो फर्स्ट ग्रुप हो होइन यसले स्टार्ट गरेर चाहिँ हामी अब पछिसम्म नि यसलाई चाहिँ हामी पेन्टिङ ठाउँ बनाउने हो सही हुन्छ ल ओके मेरो दर्शन छ है खालि बोलाउने हो ल अब यहाँ चाहिँ हाम्रो टेन्ट राख्ने ठाउँ बनाउँदैछौँ ल भित्तामा टेन्ट राख्नुपर्छ दामी हुन्छ यताबाट हावा आयो भने चाहिँ फेरि बिजोग हुन्छ यताबाट आयो भने चाहिँ हामीले हो तर राति चाहिँ बवाल मजा आउँछ यार राति गाह्रो भयो भने सुत्न हामी जाने हो क्या त्यही त अब आज त यतै बसिन्छ नि जस्तो भयो पनि हामी त यत्रो जना छौँ के को डर होइन बाले भएन नि अलिकति यहीँ माथि होस् क्या बाइक चाहिँ ल है अब चाहिँ हामी यहाँ बस्नका लागि ठाउँ बनाउँदैछौँ एक त यो फेरि जाडो ठाउँ यहाँ खासै सापहरू पनि डर छैन बना वाल यो Baba. 3, 2, 1. Wow. Tato है त नि बेलुका हे यो बरु अलि पछाडी राख्नु यस हाम्रो चाहिँ यहाँ बस्ने आगो बाल्ने ठाउँ हो यो चाहिँ अनि यो चाहिँ हाम्रो वरिपरि बस्ने ठाउँ हो यो पुरा मस्तले बस्ने हो सर्लक्क लाएर यसरी चट्ट लाएर ल हामी चाहिँ यसरी बसिरहेछौँ यहाँबाट देखिरहनु भएको छ है सबै बहुत रमाइलो ठाउँ छ यो नगरकोटको ल वाह गाइजहरु अब चाहिँ हाम्रो सूर्य भगवान चाहिँ अस्ताउन आँट्नु भएको छ अब लगभग घाम पनि अब अस्ताउन लागिसक्नु भएको छ मेरो साथीहरु चाहिँ अझै अब अँधेरो हुन आँटेको हुनाले सबैजना सामान लिन जाँदै हुनुहुन्छ म चाहिँ यहाँ ब्यागहरुदेखि लिएर टेन्टहरु हेरेर बसिरहेको छु एकदम मलाई त धेरै रमाइलो भइरहेछ कति आनन्दको ठाउँ छ वाउ ल
ओके ल साथीहरू अलिक चाँडो आउनु होला अलिक चाँडै है चाँडै फेरि मलाई बाघले खाला साथीहरू चाहिँ उता गइसक्नु भएको छ यहाँ चाहिँ म एक्लै नै छु यता चाहिँ हाम्रो बस्ने ठाउँ हो यो चाहिँ एकदमै हाम्रो हेलो सर हेलो हाम्रो चाहिँ अब राति साथीहरू आइसक्नु भएको छ मलाई अलिकति डर पनि फिल भयो अब किनभने पहिलोचोटि आएको है अब एक्लै है म त अनि एकछिन त साइको भइहाल्यो नि सरहरू यार तपाईँहरू नआउँदा त यार म त उहाँ मान्छे कराएको बोले जस्तो नि सुन्छु अनि फेरि उतापट्टि गएर बस्छु है केटाहरू आउँदैछ कि भन्छु चिया खाइदिउँ हो चिनी सिनी ल्याएछ ल है हाम्रो चाहिँ रातिको ल हेलो सरहरू अघि त म एकछिन साइको भयो नि सरहरू यार एक्लै यार सर अनि हामी यसमा चाहिँ के गर्दैछौँ सर यो चाहिँ हाम्रो आगो दन्किरा बेला चाहिँ हजुर हजुर डेक्चीमा हामी चाहिँ हल्का हाम्रो केटाहरूको लागि सबैलाई चाहिँ चिया बनाउँछौँ चिया चाहिँ हामी बोलमा नि खान सक्छौँ कपमा नि खान सक्छौँ ठेगान छैन ओके सर हाम्रो एकदम स्पोन्टेनियस क्याम्पिङ गर्ने प्लानै नहुँदाको क्याम्पिङ ओके ओके सर ओके सरलाई एकदम मोस्ट वेलकम सर आउनुभयो केटाहरूसँग एकसोबाट त्यही त अवसर पाउनु भयो होइन पाइयो अब हामीले नि पायौँ हजुर हजुर त्यही त ल है गाइसहरू यहाँ चाहिँ अब हामी आगो हो सर ल मिलाएर मिलाउनु पर्छ त्यो दाउरालाई दाउरालाई नै मेन्टेन गरौँ पानी तात्छ आगो घोचाउनुलाई चाहिँ एउटा फेरि यो ठाउँमा सर फोनै राख्दैन रहेछ यार फोन लाग्दैन नि त्यो चौजोलाई धुलो बनायो भने अड्दैन त यतिमा मजाले अनि त्यो अलिकति घुसघुस भएपछि अनि टक्क एकछिन छोपेर राखिदिने ढडिहाल्छ त्यो यो काट्यो भन्नाले यो अब काँचै छ होला अलिकति घरमै काट्यो भारी छ नि यो एकछिन सुक्न टाइम लाग्छ तर बल त त्यहीँ सुक्छ यतिकै बल यो चाहिँ माथि राख्दैन यसको तलको चाहिँ यो तलको बलिरहेछ है हामीले मिस्टेक गर्यौँ त्यो चौचो साध्नलाई हल्कै ल्याउनु पर्ने है चौचोको नि चौचो त सुक्खानु पर्छ यार राति चौचौ त्यही भुजा बिकुले देखाइदियो त वाउ होइन त्यही त भाले मुला एउटा मात्रै होइन तनाव अब त्यसले पोथीलाई तन्नु त्यो अन्डा कहाँबाट हुन्छ त अनि पोथीहरू टन्नै के फेरि त्यसले पोथी काट्नु पर्छ होइन सर 3-4 दिन अगाडिसम्म त थियो क्या भाले खुट्टा चाहिँ फाल्दैन कुरा लाग्ला होइन होइन तर ह्युमन आइसाइटले छ नि यो आर्टिफिसियल लाइट भन्दा छ नि क्यान्डल लाइटलाई चाहिँ 100 किलोमिटर परबाट पनि देख्न सक्छ यदि सर्फेस प्लेन छ भने त्यो परामर्श है यो क्यान्डल लाइट यति हुन्छ नि
यो हाम्रो यो बत्ती नदेखेर मिरमिर हुन्छ पर गयो भने यो ल्युमिनस बत्ती हो हजुर हजुर तर यो क्यान्डल बत्ती छ नि हजुर मान्छेले 500 ल भनौँ मिटर होस् कि चाहे 5 किलोमिटर पर होस् होइन सम्म गएको छ भने उसले यो देख्छ त्यति चाहिँ देख्छ भने एउटा है सर? किंवदन्ती तर आफ्नै फेजमा चाहिँ फेरि उसको ज्योति नै हुन्छ ज्योति नै हुँदैन है हेर्नु न त्यहाँ उसको फेजमा आधारै छ कि हो त्यही भएर अनि उसमा कहिले पनि त्यो चुरोट बाल्ने मान्छेहरू अब सिगरेट पिउने मान्छेहरू हुनुहुन्छ भने लाइटरै युज गरौँ अथवा आगोको यो दाउरा युज गरौँ यो चाहिँ नगरौँ भने एउटा किंवदन्ती भनौँ न एक हिसाबको हो थ्याङ्क यू सर हामीले चाहिँ यसरी मोमबत्ती बालेर टक्क लाएर हामीले चाहिँ क्याम्प फायर गरिरहेछौँ साथीहरूसँग मेरो बाउले ए जग्गा बोइल हालिदिउँ न त्यसमै लममा डाइट हालिदिउँ न यो चिकनको ब्रथमा बनेको चाउचाउ खाइदिउँ न सेन्ट सुँग्दै होइन सर दामी हुन्छ नि यार सेन्ट सुँग्दै होइन चिकनको अलिकति भएको एमिनो एसिड फ्याट पनि सबै निस्केको सुपमा खाइदिन्छ हो त्यस्तै गरिदिउँ न तर एपेन्डिक्स छ केटाहरू कसैको एपेन्डिक्सको अपरेसन भएन होइन काँचो मासु भनेर बरु हल्का काँचो कचिरा सचिरा किन खान्छ अब बारीमा पहिला भन्नु हल्ला आफ्नै बनाएको फ्रेन्चमा झलिरहेको छ केटाहरू होइन चिनमा अहिले चाहिँ हामी यो नगरकोटमा आएर आगो बाल्ने बत्ती चर्च लाएर यस्तो छ है एकदम रमाइलो भइरहेछ है गाइसहरू यस्तो रमाइलो ठाउँ छ यो है ओ यस वाउ नाइस वाउ एकदम रमाइलो भइरहेछ आज नाइटमा आज धेरै दिनपछि आज एकदम खुल्ला आकाशमा उडेको जस्तो भइरहेछ यस्तो फिल भइरहेछ मजा थ्याङ्क यू निशान सर कुखुरा काटिसक्यो भने एउटा काटिसकेको थियो अनि के हो नि गर्ने लिने मान्छे त आइरा हुन्छ क्या सिङ्गीले होइन कति बोकेर भइसक्यो यसो ट्राई गर्नु नि हाल एक जोडा हाल ओ मैले भन्दैछु है पहिला चढाउनु भनेर पहिला भाँचै छैन हेर है केटा नत्र भइसक्यो बोल न भइसक्यो ल बत्ती ल ल ल ल ल झिको ल ल एउटा पहिला चढाउनु भन्दैछु है चढाम ओइ विवेक चढा भने ओइ विवेक भाइ अलिकति चढाउनु त सर चढाउनु न अलिकति चढाउनु न सर कस्तो रहेछ ल हालौँ न यहाँ एकछिन पाक्यो कि पाक्यो निशान थाहा पर्छ तिम्रो के हो म यहीँबाट पानी हालेर खाऊ त खान्छ त पानी हालेर हल्का पानी हालेर भने हल्का पकाउँदैन भने
आँच लोसनले दिए गरो बवाल रमाइलो आइट मिसन जार लिएर आउन तिम्रो क्लास बाल छ सिसाको सिसाको त उता पछाडि होला त्यहाँ छ होइन भित्र